Hello friends, this is me Subhasra and welcome back to my channel. म अहिले चाहिँ म लाचेनमा आइपुगेको छु जुन 11 दिनको टुर भनेको थिएँ तर आजको दिनमा चाहिँ म लाचेनमा छु अहिले चाहिँ म फिलहाल यहाँनिर तपाईँको लाचेनको लाचेन गुम्बामा आएको छु त्यो लाचेन गुम्बाको तपाईँलाई दृश्य म तपाईँलाई देखाउने छु हेर्दै गर्नु होला ट्राभल ब्लग्स Thank you.